हेलो एन्ड नमस्ते सबैजनालाई। हामी इन्टरमिडिएट कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज नेपालीमा हामीले नम्पाई स्टार्ट गरेको छौँ। हामीले नम्पाईको पहिलो पार्ट चाहिँ पहिले अलरेडी एउटा भिडियोमा गरिसकेको छौँ। अब आज हामीले न्युमेरिकल पाइथनकै पार्ट 2 डे 2 अन्तर्गतको पार्ट 2 गर्न जाँदैछौँ। अब यसमा हाम्रो नम्पाई लाइब्रेरी इम्पोर्ट गर्नु पर्यो भने के गर्नुपर्छ, इम्पोर्ट नम्पाई एज एनपी गर्नुपर्छ। अब हामीले र्यान्डम चोइस गर्न पनि सक्छौँ कुनै पनि अब्जेक्टको। जस्तै यहाँ x इक्वल टु एउटा लिस्ट छ। अब लिस्टबाट हामीले इलिमेन्ट्सले र्यान्डमली चोइस गर्न सक्छौँ। त्यसको लागि np डट र्यान्डम डट चोइस भन्ने छ। यस्तो गर्यो भने हामीले के दिन्छ, यसले र्यान्डमली कुनै पनि इलिमेन्टलाई चोइस गर्छ। जस्तो अहिले के गर्यो, 3 गर्यो। अब अर्को जति रन गर्यो भने के दिन्छ, अर्को कुनै दिन्छ होला। यसरी हामीलाई र्यान्डमली चोइस गर्छ। त्यस्तै हामीले फर लुप पनि लगाउन सक्छौँ। फर आई इन रेन्ज भनेको यो 1 देखि 4 सम्म जान्छ। र्यान्डम चोइस लगाएर x चुज गर्यो भने हामीलाई के दिन्छ, यसरी हामीलाई इटरेसन गरेर दिन्छ। अब हामीले के छ, अब अर्को स्ट्रिङ अपरेसन कम्प्यारिजन एन्ड इन्फर्मेसन भन्ने छ। जस्तै अब स्ट्रिङहरूलाई क्यारेक्टरहरूलाई जोड्नु पर्यो भने अपरेसन गर्नु पर्यो। अब जस्तै क्यारेक्टर नेम भनेर एउटा भेरिएबल छ यहाँ, अनि अर्को स्ट्रिङ 1 भनेर अर्को स्ट्रिङ छ अथवा क्यारेक्टर छ। अब यसलाई एड गर्नु पर्यो। के गर्नु पर्यो, एड गर्नको लागि np डट cher क्यारेक्टर डट एड भन्ने फङ्सन छ। दुईटा अब्जेक्ट राख्नु पर्यो। त्यस्तो गर्यो भने के हुन्छ, हामीलाई दुईटा स्ट्रिङ जोडेर आउँछ। क्यारेक्टर नेम इज नट डिफाइन्ड भन्यो, हामीले पहिला यसलाई रन गर्नुपर्छ। अनि त्यसपछि यसलाई रन गर्नुपर्छ। यसरी हामीलाई दुईटा एड गरेका छौँ। के गर्नु पर्यो, np भनेको न्युमेरिकल पाइथन डट क्यारेक्टर भनेको क्यारेक्टर एडिसन गर्न, एड फङ्सन भनेको त एड गर्नु भइहाल्यो। अब त्यस्तै हामीले चेन्ज द लोवर केस। अब हामीले के गर्नुपर्छ, हामीले यो सबैलाई के गर्नुपर्छ, लोवर केस भनेको स्मल लेटरमा लान पनि सक्छौँ। अनि अप्पर केस भनेको क्यापिटल लेटरमा पनि लान सक्छौँ। त्यस्तै क्यारेक्टर यो अप्पर फङ्सनले गर्छ, लोवरमा लानु पर्यो भने लोवर फङ्सनले गर्छ। यसरी अब सेन्टरिङ स्ट्रिङ भनेको हामीले स्ट्रिङलाई कुनै पनि स्ट्रिङलाई सेन्टरमा राख्न सक्छौँ। त्यसको लागि नि प्रिन्ट np डट क्यारेक्टर भनेको क्यारेक्टरलाई केही काम गर्नुपर्ने अथवा अपरेसन गर्नुपर्ने डट सेन्टरले सेन्टरमा लाने काम गर्छ। स्ट्रिङ 1 भनेको माथि डिक्लेयर गरेको भयो। अब 60 भनेको यो पोजिसन यसमा आएर सेन्टरिङ गर्दै भनेको हो। यो हामीले ल्याटिकमा सेन्टरिङ गरे जस्तै हो। अब फुल इन द एम्प्टी स्पेस। अब हामीले अब अगाडि यसमा त अगाडि केही छैन, एम्प्टी छ। अब यसमा हामीले फिल गर्न पनि सक्छौँ। यसरी सेन्टर स्ट्रिङ अनि यो 60, त्यसपछि यो फिल क्यारेक्टर भनेको अब हामीले के क्यारेक्टरले फिल गर्ने हो त्यसरी लेख्यो भने हामीले यसरी फिल गरेर दिने भयो। अब स्प्लिट पनि गर्न सक्छौँ। त्यसको लागि त के भयो, यो स्प्लिट फङ्सनले हामीलाई स्प्लिट गर्छ। यसरी क्यारेक्टर np डट क्यारेक्टर यो सिमिलर हुन्छ, डट स्प्लिट फङ्सनले यो स्प्लिट गर्ने भयो। यसरी छुट्टा छुट्टै। अनि त्यसपछि हामीले स्प्लिट, अब यसरी पनि हामीले स्प्लिट गर्न सक्छौँ। जस्तो यो हेलो र इन्डियनलाई हामीले स्प्लिट गर्न सक्छौँ। अब त्यस्तै रिप्लेस गर्न पनि सक्छौँ। डट रिप्लेस फङ्सनले क्यारेक्टर नेम, अब एआई, यो भनेको एआईलाई आर्टिस्टले रिप्लेस गरिदियो भनेको। सिमिलरली यसमा एआई थियो पहिला, यसमा अहिले आर्टिस्ट भएर आयो। अब कम्प्यारिजन भनेको जस्तै अब इक्वल छ कि लेस देन छ, ग्रेटर देन छ, त्यस्तोलाई के भन्छ, कम्प्यारिजन भन्छ। अब यो के छ, यो डिएमआई र डिएमआई सेम छ, त्यही भएर ट्रु आयो। ट्रु भनेको बुलियन भ्यालु भनेको मैले बेसिक कन्सेप्ट अफ पाइथनमा सिकाइसकेको छु। अब इन्फर्मेसन भनेको के त, इन्फर्मेसन भनेको जस्तै त्यसलाई क्यारेक्टरको काउन्ट गर्नु पर्यो। जस्तै एलाई काउन्ट गर्दै भन्यो भने त्यो आउँछ। जस्तै हाम्रो के छ यहाँ, क्यारेक्टर नेम भन्ने हाम्रो यो माथिको भेरिएबल हो। एकचोटि लेखेपछि घरि लेख्नु पर्दैन, त्यसैले मैले यो एकचोटि काम गरिरहेको हो। क्यारेक्टर नेम भनेको यो हो।
यसलाई हामीले यसरी यहाँबाट कपी गर्न पनि सक्छौं कन्ट्रोल सी गरेर तल गएर यहाँनेर कन्ट्रोल भी क्यारेक्टर नेम भनेको हाम्रो के छ भेरिएबलमा यस्तो छ अब यसको यो ए लाई काउन्ट गर भनेको एमा ए के छ एउटा ए छ अर्को छ छैन यति एउटा छ भनेर हामीलाई दिने भयो फाइन्ड द क्यारेक्टर भनेको अब फाइन्ड गर्न पनि सक्छौं यो फाइन्ड फंक्सनले हामीलाई खोज्न अब यो एआई क्यारेक्टर कहाँ छ कुन पोजिसनमा छ भनेर दिने भयो अब अहिले भनेको यसको पोजिसन दिने भयो 7 किन आको यसको पोजिसन भनेको अब एआई भनेको के छ 0 1 2 3 4 5 6 7 7 पोजिसनमा एआई छ भनेर यसले जनाएको अनि अब हामीले म्याट्रिसेस अब एरे भनेर पहिलो पढियो अब अहिले म्याट्रिसेस भनेको के हो रेक्टेंगुलर अरेन्जमेन्ट अफ नम्बर्स इन रो एन्ड कोलम्न्स नै त म्याट्रिक्स भनेको रो र कोलम अब रो रन होरिजेन्टल्ली एन्ड कोलम रन भर्टिकल्ली भनेको रो भनेको होरिजेन्टलमा हुन्छ कोलम भनेको भर्टिकलमा हुन्छ म्याट्रिक्समा अब कसरी क्रिएट गर्ने त म्याट्रिक्स एक नम्बरमा अब यसको म्याट्रिक्स फंक्सन हुन्छ म्याट्रिक्स फंक्सनले के गर्छ रिटर्न अ म्याट्रिक्स फ्रम अफ एन एरे टाइप अब्जेक्ट भयो अब सिन्ट्याक्स के हुन्छ NumPy भनेको न्युमेरिकल पाइथन डट म्याट्रिक्स फंक्सन अनि यसमा अब्जेक्ट डेटा फर एक्जाम्पल यो ए भनेको एउटा म्याट्रिक्सको नाम भयो np डट म्याट्रिक्स भनेको सिन्ट्याक्स भयो अब 1 2 3 4 भनेको यो फर्स्ट रो 4 5 6 भनेको सेकेन्ड रो 7 8 भनेको थर्ड रो अब यसमा हामीले कोलनले सेमिकोलनले सेपरेट गरिन्छ अब यसलाई यसरी रन गर्यो भने के आउँछ म्याट्रिक्स भनेर एउटा एरे दिन्छ अब यो सिम्पली एरे हैन कि म्याट्रिक्स भयो अब म्याट्रिक्सको प्रोपर्टिज हुन्छ अब शेप भयो अब शेप भनेको त के भयो नम्बर अफ रोज र नम्बर अफ कोलम भयो जस्तै यसमा त्यसको लागि सिन्ट्याक्स के हुन्छ म्याट्रिक्स डट शेप यसमा शेप गर्यो भने के हुन्छ 3 by 3 भनेको 3 रो 3 कोलम भयो अब त्यस्तै हामीले अब एउटा कोलम पनि जेनेरेट गर्न सक्छौं अब यसमा तीनवटा कोलम छ भनेको अब साइज फंक्सन साइजले के दिन्छ नम्बर अफ एलिमेन्ट्स दिन्छ जस्तै ए डट साइज गर्यो भने त्यसमा भएको नम्बर अफ एलिमेन्ट 9 वटा एलिमेन्ट छ भनेर दिन्छ यो मैले एरेमा पनि भनिसकेको हो अब म्याट्रिक्सलाई मोडिफाई गर्न सकिन्छ जस्तै इन्सर्ट फंक्सन युज गर्यो भने के दिन्छ अब insert the row or column in a parent matrix भनेको अब रो र कोलम कुनै पनि बेला इन्सर्ट गर्न पनि सकिन्छ जस्तै np डट म्याट्रिक्स एउटा म्याट्रिक्स क्रिएसन भयो अब कोल रो np डट एरे यो एउटा एरे क्रिएसन भयो अब इन्सर्ट भयो इन्सर्ट ए भनेको प्यारेन्ट म्याट्रिक्स अब 0 पोजिसनमा यो कोलम रो इन्सर्ट गर्दै भन्यो अनि केमा रोमा x is equal to 1 भनेको रो भयो अब यसलाई यसरी प्रिन्ट गर्यो भने यसरी हामीले इन्सर्ट भएर आउँछ यसमा 0 पोजिसन के छ 1 2 3 छ अब यसमा के आउने भयो 1 2 3 नै आउने भयो अब एक्सेस कसरी गर्ने त म्याट्रिक्सको एलिमेन्टहरु अब एक्सट्र्याक्ट सेकेन्ड रो np डट यो म्याट्रिक्स भयो एउटा अब यस्तै ए यस्तो गर्यो भने के हुन्छ सेकेन्ड रो आउने भयो यसमा यसलाई हामीले हेर्न पनि सक्छौं नि ए यस्तो ए भनेको हाम्रो के रहेछ प्रिन्ट गरौँ हाम्रो म्याट्रिक्स यस्तो छ अनि हामीले ए डट ए कोलन गर्यो भने के आउँछ 4 5 6 यस्तो सेकेन्ड आउने भयो यो सेकेन्ड रो र थर्ड रो अब थर्ड कोलम पनि एक्स्ट्रा गर्न सकिन्छ यसरी कोलन कमा 2 यसरी हामीले थर्ड रो अब इन्डेक्स 1 कमा 2 यसरी यो म्याट्रिक्सको 1 कमा 2 इन्डेक्स दिए भने के दिने भयो 6 अब म्याट्रिक्स अपरेसन हुन्छ हामीले अब म्याथमा अल्जेब्रामा पढ्ने कुरा अब एडिसन हुन्छ NumPy डट एड इज म्याट्रिक्स 1 म्याट्रिक्स 2 अब एरेमा एरे 1 एरे 2 भने जस्तै म्याट्रिक्समा यसमा म्याट्रिक्स अब सबट्र्याक्सन पनि के हो सबट्र्याक्ट फंक्सन युज हुन्छ मल्टिप्लिकेसनमा डट मल्टिप्लाई हुन्छ अनि यसमा फेरि एलिमेन्ट वाइज मल्टिप्लिकेसन हुन्छ अनि यो प्रोडक्ट
यो डट भन्ने हुन्छ। यो डटले चाहिँ म्याट्रिक्स प्रोडक्सन गर्ने काम गर्छ। म्याट्रिक्स प्रोडक्ट डिभिजन डिभाइड भन्ने फंक्सन हुन्छ। यसमा एलिमेन्ट वाइज डिभिजन हुन्छ। अब हामीले यस भिडियोमा यति नै गर्नेछौँ। अर्को भिडियोमा हामीले NumPy को थर्ड पार्ट पढ्नेछौँ। आजलाई यति नै। थ्यांक यू फर वाचिङ।